मुलुकको अस्मिताले ओतप्रोत भएका नाराहरू लेखेर हामीले फोटो खिचेर फेसबुकमा राख्यौँ, एउटा त्यो काम गरौँ जो घरमै बसेर पनि गर्न सकिन्छ। आफ्नो छर छिमेक टोलमा 5 जना 7 जना भएर अगाडि आएर एउटा प्ले कार्ड लिएर शान्तिपूर्ण रूपमा 15-20 मिनट उभिन सकिन्छ, जसले गर्दा सरकारलाई दबाब हुन्छ। तेस्रो, माइतीघर मण्डलामा केही दिन अगाडिदेखि रेगुलर रूपमा आउने काम भइराखेको छ र भोलि पनि रेखा थापाजी, रन्जु दर्शनाजीहरू आउँदै हुनुहुन्छ। उहाँहरूलाई साथ दिउँ र नेपाली झन्डा बोकेर शान्तिपूर्ण रूपमा आउँ र अब यदि मुलुक बचाउ भन्दा पनि सरकारले हेरोस्, भारतले पनि हेरोस् र नेपालको कुरामा चीन र भारत अघि मैले निवेदन गरेँ, झगडा गरेँ भने यसको बेफाइदा हो, अगाडि बढाउने हो हैन। हजुर, राज्यले लकडाउन गरेको छ, लकडाउनकै समयमा आन्दोलन गरिराख्नु भएको छ। हजुरले दिन खोजेको सन्देश चाहिँ के हो? एकदमै राम्रो प्रश्न गरिदिनु भयो। यो लकडाउन हामीले आफ्नो जीवन रक्षाको लागि हो, तर मुलुकै रहेन भने हाम्रो जीवनको के अर्थ छ? यसलाई पनि तिर्नुपर्छ। कसैले पनि बारामती दिल्ली सम्झौता गर्दा प्रचण्डलाई दिल्लीमा लगेर पाल्दा बिना फिस कसैले पनि काम गर्दैन। दर्शकबिन नमस्कार। नेपालका लागि नेपाली डाक्टर सुरेन्द्र भण्डारी र बालकृष्ण नेउपानेजी हाम्रो क्यामेरामा हुनुहुन्छ। सर्वप्रथम त यो विषयवस्तु कुरा गर्न भन्दा अगाडि उहाँहरूलाई स्वागत गरौँ। धन्यवाद सर। धन्यवाद। दर्शकबिन उहाँहरूको लामो प्रयास छ। आज जो पनि सरकारले दबाइन्छ एउटा नाम बजार अगाडि आउँछ, डाक्टर सुरेन्द्र भण्डारी, जसले हरेक नेपालीको दुःखमा, नेपालीको पीडामा जहिले पनि साथ दिँदै आउनुभएको छ। चाहे हिजो 2 वर्ष अगाडिको कथा होस्, चाहे अहिलेको अवस्था, अहिले पनि उहाँ जो मानिसहरू पर्नुभएको छ महेन्द्र पुलिस क्लबभित्र, उहाँ निकाल्नको लागि, रिहाई गर्नको लागि, कानुनी दबाब दिनको लागि आउनुभएको छ। अहिले यहाँ भित्र पुगेर आउनुभयो, अवस्था कस्तो छ? भित्र साथीहरू हुनुहुन्छ, डाक्टर द्वारिकानाथ ढुङ्गेल, सुखदेव भट्टराई, जर्नल रामकृष्ण थापा, पूर्व एसपी दिलीप बस्नेत, शेखरजङ रायमाझी, सागर खड्का, हेम थापा लगायतका थुप्रै साथीहरू हुनुहुन्छ। मङ्गल थापाजी पनि हुनुहुन्छ। यसले के देखाउँछ भने आजको यो अभियान चाहिँ कुनै एउटा दल, कुनै एउटा अभियान मात्रै नभएर विभिन्न दल, अभियानहरू नागरिकको रूपमा आज बाहिर आएका छन्। र जब मुलुक सङ्कटमा पर्छ, मुलुकको राष्ट्रियता सङ्कटमा पर्छ, मुलुकको भूमि मिचिन्छ, त्यो बेला नेपालीले आफ्नो स्वाभिमानलाई सम्झिन्छ, आफ्नो गौरवलाई सम्झिन्छ र उसले आफूलाई नेपाली नागरिकको हैसियतमा बाहिर लिएर आउँछ। आज त्यही दृश्य मैले भित्र देखेँ। विभिन्न दलका, विभिन्न सङ्गठनका, विभिन्न अभियानका साथीहरू हुनुहुन्छ, तर त्यहाँभित्र कुनै मैले विभेद देखेन। सबै एकै ठाउँमा हुनुहुन्छ, एक आपसमा छलफल गरिरहनु भएको छ र मुलुकको लागि उहाँहरू आउनुभएको छ। त्यसैले आज जो साथीहरूले गिरफ्तारी गरियो, म उहाँहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु र सरकारले जो साथीहरूलाई गिरफ्तार गर्यो त्यो एकदमै निन्दनीय काम गर्यो। मेरो मुलुकको भूभाग मिचियो, सरकार त्यो भूभाग फिर्ता ल्याऊ, म तिमीलाई सहयोग गर्छु भनेर नागरिक सडकमा आउँदाखेरि त्यो नागरिकलाई समात्ने सरकारलाई अलिकति पनि लज्जाबोध हुनु पर्दथ्यो। यदि त्यो सरकार साँचो अर्थमा मुलुकलाई माया गर्दथ्यो, मुलुकको भूभागप्रति निष्ठा हुन्थ्यो भने त्यो सरकारले यी नागरिकहरूलाई सम्मान गर्न सक्नु पर्दथ्यो। तपाईँको आवाज हामी सुन्छौँ, तपाईँको साथ हामीलाई चाहिएको छ, तपाईँ हामी मिलेर सम्पूर्ण नागरिक एकजुट भएर यो विभाग फिर्ता गरौँ भनेर सरकारले भन्न सक्नु पर्थ्यो। तर सरकारले त्यो भनेन। सरकारले उल्टै नागरिकहरूलाई समात्ने, गिरफ्तार गर्ने र ल्याएर दिनभरि यहाँ थुनामा राख्ने काम गरेको छ। अहिलेसम्म पनि चिसो भुइँमा उहाँहरू बसिरहनु भएको छ। प्रहरी साथीहरूले राम्रोसँग व्यवहार गर्नुभएको छ, उहाँहरूको प्रशंसा गर्न सकिन्छ। तर मानव अधिकार, फन्डामेन्टल राइट्स, मौलिक अधिकार सस्पेन्सन भएको छैन अहिले पनि मुलुकमा। लकडाउन मात्रै भएको। लकडाउन भनेको हामीले आफ्नै लागि, आफ्नै शरीर बचाउनको लागि, आफ्नै जीवन बचाउनको लागि हामी सबै सचेत भएका हौँ। तर जब मुलुकै सङ्कटमा पर्छ त्यसबेला नेपालीले आफ्नो जीवनभन्दा पनि प्यारो मुलुकलाई ठान्छ। आज त्यही अवस्था उत्पन्न भएको छ। र भोलि पनि 2:30 बजे माइतीघर मण्डलमा रेखा थापा, रन्जु दर्शना लगायतका महिला नेत्रीहरू र विभिन्न व्यक्तित्वहरू आउँदै हुनुहुन्छ। उहाँहरू आफ्नो पार्टीको झन्डा बोकेर होइन, नागरिक भएर आउँदै हुनुहुन्छ। त्यसैले म सम्पूर्ण नागरिकहरूलाई के अनुरोध गर्न चाहन्छु भने अब हामी नागरिक भएर एकजुट हुने बेला आएको छ। हामी कुन दल, कुन अभियान होइन कि अब हामी नेपाली नागरिक हौँ भन्ने बोध गर्नुपर्ने बेला आएको छ। त्यसैले भोलि माइतीघर मण्डलमा रेखा थापाजी, रन्जु दर्शनाजी जो आउँदै हुनुहुन्छ, उहाँहरू पनि आफ्नो दल, अभियान, पार्टीभन्दा माथि उठेर आउँदै हुनुहुन्छ, नेपाली झन्डा लिएर आउँदै हुनुहुन्छ। उहाँहरूलाई साथ दिउँ, उहाँहरूलाई सहयोग गरौँ र यो मुलुकको अस्मितालाई बचाउँ र त्यो बचाउनको लागि हामी पहिला नेपाली नागरिक बनौँ, त्यस पछाडि हामी कुन कुन अभियानमा, कुन कुन दलमा छौँ त्यो कुरा गरौँ। त्यसैले अहिले हामीले पनि नेपालका लागि, नेपालले पनि हाम्रो अभियानको नाम लिइराखेका छैनौँ। हामीले हिजो पनि त्यो अभियानको नामै नलिकन नागरिकको हैसियतमा काम गऱ्यौँ र आज पनि हामीले त्यो आह्वान गऱ्यौँ।
र आज पोखरामा पनि प्रदर्शन भएको छ। पोखरामा कसैलाई पनि गिरफ्तार गरिएको छैन र लमजुङमा पनि भएको छ। त्यहाँ गिरफ्तार गरियो कि गरेन मलाई खबर आइसकेको छैन। भोलि चितवनमा हुँदैछ, धनगढीमा हुँदैछ। यी विभिन्न ठाउँहरूमा नागरिकहरू स्वतःस्फूर्त रूपमा निस्किने क्रम जारी छ। यसले एउटा म नागरिकहरूलाई, सम्पूर्ण नागरिकहरूलाई के अनुरोध गर्छु भने 3टा काम गरौँ। एउटा, तपाईँ घरमै बसेर पनि देश बेच्न पाइँदैन। लिपु लेक हाम्रो हो, हाम्रो भूभाग अतिक्रमण नगर भन्ने नारा लेखेर फेसबुकमा आफ्नो फोटोसहित, त्यो नारासहितको फोटो राखिदिनुहोस्। यसले गर्दा सम्पूर्ण नागरिकहरूले यो काम गर्न सक्यौँ भने सरकारलाई ठुलो दबाब हुन्छ। हामी हाम्रो मुलुक बचाउँछौँ। यस्ता मुलुकप्रतिको माया र अस्मिता, मुलुकको अस्मिताले ओतप्रोत भएका नाराहरू लेखेर हामीले फोटो खिचेर फेसबुकमा राख्यौँ। एउटा त्यो काम गरौँ जो घरमै बसेर पनि गर्न सकिन्छ। आफ्नो छर छिमेक टोलमा 5 जना 7 जना भएर अगाडि आएर एउटा प्ले कार्ड लिएर शान्तिपूर्ण रूपमा 15-20 मिनट उभिन सकिन्छ, जसले गर्दा सरकारलाई दबाब हुन्छ। तेस्रो, माइतीघर मण्डलामा केही दिन अगाडिदेखि रेगुलर रूपमा आउने काम भइराखेको छ र भोलि पनि रेखा थापाजी, रन्जु दर्शनाजीहरू आउँदै हुनुहुन्छ। उहाँहरूलाई साथ दिउँ र नेपाली झन्डा बोकेर शान्तिपूर्ण रूपमा आउँ। र अब यदि मुलुक बचाउ भन्दा पनि सरकारले गिरफ्तार गर्छ भने अब हामीले जेल भराउ अभियान सञ्चालन गर्नुपर्छ। अब हामीले शान्तिपूर्ण रूपमा जेल भर्नुपर्छ, गिरफ्तारी दिनुपर्दछ। यसले मात्रै यो मुलुक साँच्चै नै नेपालीहरू जागे। विदेशीले अब बुझ्नुपर्छ, हाम्रो मित्र राष्ट्र पनि बुझ्नुपर्छ कि नेपालीहरू आफ्नो मुलुकको लागि आहुति दिन पनि तयार छन्। नेपालीहरू शान्तिप्रिय नागरिक हुन्, तर जब मुलुकको अस्मितामा आँच आउँछ त्यो बेला नेपालीले सहँदैनन् भन्ने कुराको सन्देश हामीले दिन सक्नुपर्दछ। र म यही अनुरोध गर्छु। विद्वानहरूले त समाजलाई बाटो देखाउने हो, अगाडि बढाउने हो होइन। हजुर, राज्यले लकडाउन गरेको छ, लकडाउनकै समयमा आन्दोलन गरिराख्नु भएको छ। हजुरले दिन खोजेको सन्देश चाहिँ के हो? एकदमै राम्रो प्रश्न गरिदिनु भयो। यो लकडाउन हामीले आफ्नो जीवन रक्षाको लागि हो, तर मुलुकै रहेन भने हाम्रो जीवनको के अर्थ छ? हाम्रो जीवनभन्दा महत्त्वपूर्ण कुरा मुलुक हो। त्यसैले हामीले अहिलेको यो आन्दोलन पनि सामाजिक सोसल डिस्टेन्स मेन्टेन गरेर, मास्क लगाएर, सुरक्षा उपायहरू अपनाएर, तर मुलुक बचाउनको लागि शान्तिपूर्ण रूपमा सडकमा आउनुपर्छ भन्ने हाम्रो अभियान हो। त्यसैले लकडाउन उल्लङ्घन गर्ने हाम्रो उद्देश्य होइन। यसलाई लकडाउनको उल्लङ्घन पनि भनिँदैन। जब मुलुक सङ्कटमा छ त्यसबेला नागरिक घरमा सुतेर बस्न सक्दैन। त्यो बेला नागरिकले शान्तिको सास फेर्न सक्दैन। मुलुकमाथि आक्रमण हुँदाखेरि यो आक्रमणको अवस्था, इन्टरनेसनल ललाई हेर्ने भने, अन्तर्राष्ट्रिय कानुनलाई हेर्ने भने, 1974 को युएनको डेफिनेसन अन एग्रेसनलाई हेर्ने भने यो चाहिँ एक किसिमको मुलुकमाथि भएको, नेपालमाथि भएको आक्रमण नै हो। त्यसैले यस्तो अवस्थामा हामी नेपाली नागरिकहरू चुप लागेर बस्न सक्दैनौँ। हामीले अहिले सरकार विरोधी काम गरेका छैनौँ, मुलुक बचाउने काम गरेका छौँ। हाम्रो राज्यले आक्रमण भनेर भनेको छैन, राज्यले सामान्य प्रतिरोधसम्म गरेका छैन। तपाईँहरूले भन्दैमा आक्रमण हुन्छ हो। यो राज्यले त, यो सरकारले त सन् 2005 देखि आजसम्म जो सत्तामा बस्नुभयो, जस्तो कि शेरबहादुर देउपा, 2 जना प्रधानमन्त्री त दिवंगत हुनुभयो, गिरिजा प्रसाद कोइराला र सुशील कोइराला, उहाँहरूको नाम नलिउँ। सुशील कोइरालाले त यो विषयमा केही कामहरू पनि गर्नुभएको थियो, त्यसको हामी प्रशंसा पनि गर्न चाहन्छौँ। शेरबहादुर देउपा जीवित हुनुहुन्छ, पुष्पकमल दाहाल प्रचण्ड, झलनाथ खनाल, माधव कुमार नेपाल, डाक्टर बाबुराम भट्टराई र खड्गप्रसाद ओली हालका प्रधानमन्त्री, उहाँहरू जीवित हुनुहुन्छ। यो 12 वर्षसम्म 80 किलोमिटर बाटो बन्दाखेरि पनि किन नागरिकलाई सरकारले भनेन? किन यो विषयलाई बाहिर ल्याइएन? यो विषय के मुलुकको सार्वभौम सत्ता र स्वाधीनताको विषय सरकारको र मन्त्रीहरूले मात्रै थाहा पाउनुपर्ने विषय हो। किन यो विषय लुकाइयो? किन यो विषय नागरिक समक्ष ल्याइएन? भोलि यो विषय चर्को रूपमा उठ्न सक्छ। र मैले जसको नाम लिएँ ती प्रधानमन्त्रीले यदि साँचो कुरा बोल्नुहुन्न, यो 2005 भारतसँग गरेको 12 बुँदेमै हामीले सहमति गरेका थियौँ भन्ने कुरा स्पष्ट रूपमा बोल्नुहुन्न, नागरिकलाई धोका हुनुहुन्छ भने भोलि उहाँहरूलाई राष्ट्रद्रोहको मुद्दा चल्न सक्छ। र भोलिका परिवर्तनहरूमा उहाँहरूलाई म अहिले सावधान गराउन चाहन्छु, नेपाली नागरिकहरू मुलुक मिचेको कुरा सहेर बस्ने अवस्थामा छैनन्। र यदि यो सरकारले अब एउटा स्पष्ट रूपमा एउटा नीति लिँदैन, अन्तर्राष्ट्रिय कानुनको सहारा लिएर यो मुलुकको गुमेको भूभाग फिर्ता ल्याउँदैन भनेदेखि नागरिकहरूले सरकारको विकल्प पनि सोच्नुपर्ने अवस्था आउँछ। अहिले हामीले सरकारको विकल्प भनेका छैनौँ, मुलुक फिर्ता ल्याऊ, हामी सरकारलाई सहयोग गर्छौँ भनेका छौँ। म यही जिज्ञासा बालकृष्ण नेउपाने राईलाई राख्न चाहन्छु। विद्वानहरूले समाज परिवर्तन गर्नुपर्नेमा अहिले के गरिराख्नु भएको छ? गरे ठिक हो कि गलत हो कि के हो? होइन, एउटा भन्नुहोस् न, हामीहरूले त सरकारलाई सहयोग गरे। किन सहयोग गरेको भने सरकार पनि यो भूमि हाम्रो हो, भारतले फिर्ता गर भनेर नोट पठाइरहेको छ। संसदमा तपाईँको प्रधानमन्त्री र पार्टी अध्यक्ष पुष्पकमल दाहालले चाँडोभन्दा चाँडो यसलाई फिर्ता गर, होइन भने हामी अन्तर्राष्ट्रियकरण गर्छौँ भनेका छन्। हामीहरूले त्यही कुरो भनेको सहयोग। तपाईँलाई एउटा म घटना सुनाउँछु। श्रीलङ्काका राष्ट्रपति जयवर्धने
जब भारततिर चाहिँ तपाईँको भ्रमणमा वार्ता गर्न आउँथे उनी जनतालाई के भनेर आउँथे भने जतिखेर हामी वार्ताको टेबलमा बसिराखेका हुन्छौँ त्यतिखेर मेरो विरुद्धमा खुब जुलुस लगाइदिनुहोस् है श्रीलङ्कामा। अनि यो वार्तामा म के भन्न पाउँछु भने यो कुरो त जनताले जुलुस लगाइराखेका छन्, यसको विरुद्ध कुरो गरेँ भन्दै त मलाई एयरपोर्टमा उत्रिन पनि दिँदैनन् भनेपछि मेरो वार्ताका लागि बल हुन्छ भनेर वार्ता गर्न आउँदा उनी जुलुसको तयारी गरेर आउँथे। यो सरकारलाई त जब जनता उठे यो हाम्रो हो भने अनि भारतका प्रधानमन्त्री र सम्बन्धित अधिकारीलाई के भन्न पाइयो भने जनता उठे, यो जनताले त हामीहरूलाई नै फ्याँक्दिन आँटे, यो तिमीहरूले फिर्ता गर्यो न भन्दै त तिम्रो हामी चाहिँ तपाईँको चाहिँ मान्छे 12 मध्येवाला बिदा हुनु पऱ्यो भनेर उनीहरूको एउटा चाहिँ के हो भने बार्गेटिङ पोइन्ट हुन्थ्यो। तर दुर्भाग्य उहाँले चाहिँ नेपाल चाहिँ के भने यो काला पानी अथवा यो लिकुलेप हाम्रो भन्न पाउने, जनताले भन्दा चाहिँ के हो भने थुनामा बस्नुपर्ने। हेर्नुहोस् है, जुन देशको नागरिक कर्तव्य छ राष्ट्रप्रति वफादार हुनु, संविधानमा लेखेको छ। राष्ट्रप्रति वफादार हुनु भनेको के हो? राष्ट्रको सिमाना जोगाउनु, सरकारलाई सहयोग गर्नु, प्रधानमन्त्रीले भनेका कुरालाई चाहिँ ठिक हो त्यो चाँडो पुरा गर भनेर चाहिँ सडकबाट के हो भने उ गर्नु। अब सरकारलाई सहयोग गर्दाखेरि सरकार चाहिँ यो मेरो चाहिँ दुश्मनी कुरो हो, यिनीहरूलाई त थुन्नुपर्छ भने यो सरकार कसको सरकार हो? त्यहीँनिर कन्ट्राडिक्सन देखियो नि त। हो, हाम्रो भनाइ त्यही यो कुरो नेपाली हो। अब यसमा के छ भने यो देखाउने दाँत र चबाउने दाँत अलग अलग हुन्छ भन्छन् नि, यो चाहिँ हाम्रो सरकारको देखाउने दाँत। सरकारले तपाईँको सहयोग चाहिँदैन पो भने अब कि हुनसक्छ, किनभने बुझाइदिन्छौँ। र हरेक तपाईँको 7 सालदेखि हेर्नुहोस् जतिखेर नेपालमा राजनीतिक परिवर्तन भयो एक एकवटा प्राकृतिक स्रोत हामीहरूले बलिदिएका छौँ। किन भन्दा 7 सालमा प्रजातन्त्र आए बापत मातृकाबाट कोसी गयो, 15 सालमा काङ्ग्रेसको एकलौटी सरकार गए बापत बिपी कोइरालाले गण्डक दिए, 46 सालमा बहुदल आए बापत टनकपुर दिए, जो मैले मुद्दा गरेर टनकपुरको स्वामित्व टनकपुरको पानीको हक ल्याउने मान्छे म अहिले जीवितै छु। टनकपुरको हक पुनर्स्थापित गर्न सक्नुभयो भने लिपुले यो पनि सकिन्छ, यो पनि सकिन्छ। तर अहिले अदालतको लकडाउन भएकाले हामी अहिले मुद्दामा गइराखेका छैनौँ, जनतालाई जागरुक गराउँदैछौँ। त्यसपछि यो 5 देखि सुरु भएको रहेछ। 5 भनेको अहिले 5 20 भनेपछि 15 वर्ष अगाडि, 76 को 15 भनेपछि 61-62 हुन्छ। यो 12 मुद्दे दिल्ली सम्झौता 58-59 सालमा भएको। अर्थात् यो के हो भने यो लोकतन्त्र आए बापत यी नेताले दिएको फिस हो। म के अब यो लाउँछु भने 7 सालको कुरो गर्दैछु म। हरेक चोटि राजनीतिक परिवर्तन हुँदा एक एकवटा हाम्रो चिज गुमेको छ। यत्रो लोकतन्त्र आउँदा के गुम्यो त? यही गुम्यो। 7 सालमा त उसले त ज्याला लिन्छ। लोकतन्त्रको मात्रै ज्याला लिएको होइन, 17,000 नेपाली मार्दाखेरि बन्दुकको ज्याला पनि तिर्नुपर्छ। कसैले पनि 12 मुद्दे दिल्ली सम्झौता गर्दा प्रचण्डलाई दिल्लीमा लगाएर पाल्दा बिना चाहिँ फिस कसैले पनि काम गर्दैन। यही फिस हो यो। त्यसैले आफू चाहिँ नेपालको भन्छन् आफ्नो चाहिँ भूमि सुधार मन्त्री के हरियाल लाएर यो नेपालको नक्सामा थिएनन्। यदि उहाँले गलत गरे भने उहाँको जाहिर खोज्नु पर्यो नि त तुरुन्तै। उहाँहरू के गर्नुहुन्छ भने मिलेमत्तो गरेर भारतलाई देखाउनलाई उर्मिला हरियालको वक्तव्य देखाइदिने, नेपालीलाई देखाउनलाई चाहिँ के हो भने प्रचण्ड र पुष्पकमल दाहाल र प्रधानमन्त्रीको वक्तव्य देखाइदिने। वक्तव्यले केही हुनेवाला छैन। त्यसका लागि त के गर्नु पर्यो भने प्रमाण खोज्नु पर्यो। हाम्रो पनि घर जग्गा भन्यो न, मान्छे घरको सिमानामा आलीको झगडा हुन्छ, त्यो झगडा हुँदा प्रमाण खोजिन्छ कसको जग्गा भन्ने। त्यसको लागि पहिले नापेको नक्सा खोज्नु पर्यो। यहाँ जग्गा नापी भएको छ, त्यो ठाउँमा मान्छे बासिन्दा छन्, त्यो बासिन्दाको कहाँ भोट हाल्छन् त्यो कागज खोज्नु पर्यो। त्यहाँ बासिन्दाको चाहिँ तपाईँको कहाँको नागरिकता छ, त्यहाँका बासिन्दाको जग्गा जमिनको मुद्दा पर्यो भने कुन अड्डामा मुद्दा गर्न जान्छन्, जुन अड्डामा मुद्दा गर्न जान्छन् त्यो क्षेत्र त्यसैको हो। यो प्रमाण किन खोज्दैन सरकार? आखिर नापी विभागसँग छ, उहाँसित प्रमाण छ। यस्तो के गर्छन् भने उहाँहरू यो ल्याउन चाहनुहुन्न। यो के हो भने उहाँको गर्ने एउटा भन्ने एउटा।
40 बुँदे माओवादीका 51 सालका माग हेर्नुहोस् त, एउटा कुरा भयो। 2007 सालदेखिको नेपाल भारत बीचको लेनदेनको जुन यो राजनीतिको लेनदेन, राजनीति सत्ता प्राप्तिका लागि, सत्ता प्राप्तिको लागि एक एकवटा प्राकृतिक स्रोत हामीहरूले गुमाउँछौँ। हो, त्यो पृष्ठभूमि भएको अवस्थामा लिपुलेखसँग सम्बन्धित यो विवाद सल्टेला त हामी अब यो चाहिँ नागरिकको सरकार भयो भने, यो सरकार चाहिँ कसको हो भने 12 मुद्दे दिल्ली सम्झौताको। 12 मुद्दे दिल्ली सम्झौता के भएको थियो भन्नका लागि चाहिँ प्रयोगशाला नामको किताब पढे हुन्छ, सुधीर शर्माको। यी कोबाट सञ्चालित थिए र भारतका रहका हाकिमले लेखेको किताब पढे हुन्छ, त्यसैको आधारमा म भन्दैछु। उहाँलाई गलत आरोप, मैले किताबको आधारमा आरोप लाउँदैछु। त्यो किन गरियो त भन्दाखेरि नभए त उहाँको इमान्दारी त हो भने 12 मुद्दे के अरे 51 सालमा 41 मुद्दे राख्दा सरकारमा आएपछि पुरा गर्नुपर्छ है पर्दैन? एउटा पुरा गरे यो झुक्क्याउँदैछन्। अर्थात् यही सरकार भन्नुहोस् न, भ्रष्टाचारको हामी नियन्त्रण गर्छौँ। हामी सरकारमा गयौँ भने अहिलेसम्मका राजनीतिज्ञको सम्पत्ति छान्न आयोग बनाउँछौँ। 2 दिए नेपाली जनताले आयोग बनो, भोट ल्याउन लगाइमा त्यसलाई त के भन्छन् भने राजनीति रूपमा ठगी भन्छन्। एउटा कुरो भन्ने, त्यो भनेको कुरो नगर्ने, राजनीतिक ठगी गर्नेलाई चाहिँ मुद्दा लाग्दैन। यो चाहिँ जनतैको मुद्दा हो। हेर्नुहोस्, यो पञ्चायतवालाले राजनीति ठगी गरे, बिदा गरिदिए। 47वाला पनि राजनीति ठगी गरे, फेरि घुमेर आइपुगे। अब पनि फेरि यो सजाय चाहिँ जनताको अदालतले गर्छ। त्यसैले हामी पनि जनताको अदालतमा आएका। मैले थुप्रो मुद्दा गरेँ, नागरिकता मुद्दा गरेँ, अख्तियारमा मुद्दा गरेँ, यिनीहरूलाई कानुन अन्तर्गत ल्याउनुपर्छ भन्ने ल्याएँ। तर अब यो सम्भावना भयो अब जनताको अदालत है, यसका न्यायाधीश जनता र हरेक पार्टीका कार्यकर्ताले आफ्ना नेताको ले गरेका कामको प्रश्न उठाउनुहोस्। तपाईँ नकाब निकालिदिनुहोस्। होइन भनेदेखि त यिनीहरूले सिक्किममा विलय गर्दा के सपना देखाएको थिए त्यहाँका नेताले? लोकतन्त्र भनेका थिए, संविधान सभा भनेका थिए, नागरिकको अधिकार भनेका थिए। जब संविधान सभाले देश विलय गर्यो जम्मै कुरो गए। आज मात्रै विभिन्न सञ्चार माध्यममा समाचार आइरहेका छ, सशस्त्र प्रहरी बल भोलि नेपाली सेनाको हेलिकप्टर लिएर लिपुलेक जाँदैछ भन्ने कुरा आछ। यसले के सकारात्मक सन्देश? अब यो के हो भने उहाँलाई कसैलाई हेलिकप्टर चढ्न रहर लाग्यो होला। रक्षा मन्त्रीले पनि केही समय अगाडि हेलिकप्टर चढ्ने रहर लाग्यो। उहाँका श्रीमती कसै मन्त्रीका कसैलाई गनगन गर्यो भने अब तपाईँको मन्त्री जाने आँटो, मैले त हेलिकप्टरै चढ्न पाइनँ। त्यसको अर्थ छैन, यो केही पनि अर्थ छैन। यो सरकारको पैसा डुबाउने खेल हो। यसमा के छ भनेदेखि सरकारका जिम्मेवार मन्त्रीहरूले के भन्नुभयो भने 25 सालदेखि नै यो भूभाग नेपालको नक्सामा पर्दैन भनेर भन्नुभयो एउटा मन्त्रीले। अर्को मन्त्रीले के भन्नुभयो 200 वर्षदेखि नै त्यो भूभाग नेपालमा पर्दैन भनेर भन्नुभयो। अब जब मन्त्रीले यसो भन्ने अनि केही समय अगाडि 6-7 महिना अगाडि प्रधानमन्त्रीले एउटा नेपाली मिडियामा अन्तर्वार्ता दिँदाखेरि मैले नेपालको नक्सामा लिपुलेक, कालापानी, लिम्पियाधुरा भएको पढ्न पाइनँ, हामी कसैले पनि पढेनौँ भन्ने। यसले स्पष्ट रूपमा के देखाउँछ भने त्यो हेलिकप्टर भनेको कहाँसम्म जान्छ त भनेदेखि हामी गएका थियौँ, हामीलाई त्यहाँ जान दिएन, पुग्न सकेनौँ भनेर फर्कियो। के 15 जना हेलिकप्टरमा गएर यो भूभाग बच्छ के? यो युद्ध गर्न जाने हो र? अन्तर्राष्ट्रिय कानुनको सहारा लिनु पर्यो। नेपाली एक्सपर्टहरू, अन्तर्राष्ट्रिय कानुनका विज्ञहरू, डिप्लोमेसीका विज्ञहरूको एउटा टिम बनाउनु पर्यो सरकारले। अब के गर्ने भनेर सोध्नु पर्यो। डाक्टर द्वारिकानाथ ढुङ्गेलहरू जस्ता जसले सिङ्गो यो मुलुकको यो भूभाग, त्यो क्षेत्र हाम्रो भित्र पर्छ, यो नेपालको भूभाग हो भनेर विभिन्न नक्साहरूको अध्ययन गर्नुभएको छ, खोजी गर्नुभएको छ। यस्ता भूगर्भविदहरूको टिम बनाउनु पर्यो अनि भारतसँग नेगोसिएसन गर्नु पर्यो र संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषद र साधारण सभामा यो विषय उठाउनु पर्यो। त्यहाँसम्म जाने हैसियत कहाँ छ र हाम्रा नेताहरूसँग? उहाँहरूले त यो विषय उठेको त मलाई लाग्छ अक्टोबर 30, 2019मा भारतले आफ्नो म्यापमा हाम्रो नेपालको यो भूभागलाई पार्यो। त्यो बेला नै हामीले यही कुरा भनेका थियौँ कि सबभन्दा पहिला सरकारले एउटा एक्सपर्टहरूको कमिटी गठन गर्नुपर्छ, भारतसँग नेगोसिएसन गर्नुपर्छ, सुरक्षा परिषद र साधारण सभामा यो विषय उठाउनुपर्छ र आवश्यक परे अन्तर्राष्ट्रिय अदालतमा गएर यो विवाद समाधान गर्नुपर्छ। किनकि स्पष्ट छ, हामीले सुगौली सन्धिलाई मात्रै हेऱ्यौँ भने सुगौली सन्धिमा के कुरा स्पष्ट बनिएको छ भने काली पश्चिमको भूभाग नेपालले छोडेको छ, किनकि काली पश्चिममा पनि हाम्रो भूभाग थियो। सुगौली सन्धिभन्दा अगाडि नेपालको लम्बाइ पूर्वदेखि पश्चिमसम्म झन्डै 1347, एक्ज्याक्ट मलाई फिगर थाहा भएन, लगभग 1350 भनौँ न, त्यति किलोमिटर थियो। अहिले हामीले त्यसमध्येबाट झन्डै 550 जति गुमाएका छौँ, लगभग 40% हामीले गुमाएका छौँ। र त्यो कालीदेखि पश्चिममा काली पारी पनि हामीले ठुलो भूभाग गुमायौँ। अब काली पारीको भूभागमा नेपालले दाबी नगर्ने
ती राज्यहरूमा नेपालले दाबी नगर्ने भनेर भनिएको छ। भनेपछि काली नदी लगायतको त्यो भूभाग हाम्रो पर्छ र काली नदी लगायतको भूभाग हाम्रो पर्नसाथ लिम्पियाधुरा, लिपुले, काला पनि हाम्रो स्पष्ट रूपमा पर्छ। बालकृष्णजीले नै मुद्दा गर्नुभयो कि जब महाकाली सन्धिको कुरा उठ्यो, महाकाली सन्धिमा त्यस बेलाको सरकार, अहिलेका प्रधानमन्त्री खड्गप्रसाद ओली पनि त्यो बेला एउटा समितिमा हुनुहुन्थ्यो र उहाँहरूले के भन्नु भने काली नदी चाहिँ बोर्डर रिभर हो है, सीमा नदी हो है। सीमा नदी भन्नासाथ आधी भारतको पर्छ, आधी नेपालको पर्छ। जबकि सुगौली सन्धिले नै त्यो काली रिभर पूर्ण रूपमा नेपालको भनेको स्पष्ट लेखेको छ। सुगौली सन्धिमा हामीले ठुलो भूभाग गुमायौँ, त्यो दुःख हामीलाई छ। र फेरि सुगौली सन्धिमा नेपालका महाराजा राजाहरूले सही गरेका छैनन्। त्यसैले सुगौली सन्धि नै कति वैधानिक हो या होइन भन्ने ठुलो कानुनी प्रश्न छ। भोलि हामीले अन्तर्राष्ट्रिय अदालतमा गएर सीमा विवादको मुद्दा भारतसँग लड्नु पर्यो भने भारतसँग हामीले सुगौली सन्धि पूर्वका भूभागहरू पनि माग्नुपर्ने अवस्था आउँछ। यही कारणले भारत सधैँ अन्तर्राष्ट्रिय अदालतमा जानका लागि कुनै न कुनै किसिमले टार्ने र यो विषय नेगोसिएट नै नगर्ने काम गरिरहेछ। तर यो सरकार राष्ट्रवादी सरकार हो भने यसले आफ्नो भूभाग पनि बचाउनको लागि एक कदम पनि अगाडि जान सक्दैन, अन्तर्राष्ट्रिय कानुनले दिएको अधिकार पनि प्रयोग गर्न सक्दैन भने हामीले कसरी यो सरकारलाई राष्ट्रवादी सरकार भनेर भन्ने? आफ्नो भूमि पनि बचाउन नसक्ने सरकारलाई नागरिकले हामी साथ दिन्छौँ, हामी तिम्रो साथमा छौँ, यो भूमि हाम्रो भूमि हो, हाम्रो भूमि कायम गरौँ भनेर आज समाजका प्रबुद्ध वर्गहरू, सुखदेव भट्टराई जस्ता मान्छेहरू सडकमा आउनु पर्यो, डाक्टर द्वारिकानाथ ढुङ्गेल जस्ता व्यक्तिहरू सडकमा आउनु पर्यो। यो भनेको सरकारलाई त ठुलो सहयोग हो नि, सरकारले यो कुरा बुझ्नु पर्थ्यो, बुझेन। हामी यसमा दुःखी छौँ। हाइपोथेटिकल प्रश्न मेरो, प्लिज। उनीहरूले यो सरकार लम्पसार पर्यो, सरकार भारतीयहरूकै निर्देशन अनुसार चलिरहेको छ, उनीहरूले बनायो सरकार, यो व्यवस्था नै उनीहरूले ल्यायो भनेर भन्नुभएको छ र अहिले पछिल्लो समय आवाज उठाउँदै आउनु भएको छ अब स्वतन्त्र नागरिकहरूको सरकार चाहिन्छ भनेर। भोलिका दिनमा तपाईँले भने जस्तै सरकार बन्यो भने भारतका विरुद्ध अन्तर्राष्ट्रिय अदालत जानको लागि हदम्याद जारी रहन्छ रहँदैन? रहन्छ, हदम्याद रहन्छ। हामी पहिला चाहन्छौँ यो सरकारले नै यो भूमि ल्याओस्, हामी यो सरकारलाई सहयोग गर्न तयार छौँ। यो सरकारले ल्याउन सक्दैन भने हामी यो सरकारको विकल्प खोज्छौँ। नागरिक सरकार बन्नु पर्दछ र त्यो नागरिक सरकार बनेपछि तत्कालै नागरिक सरकारले गर्ने प्रायोरिटी मध्येको एउटा प्रायोरिटीमा यो भूभाग फिर्ता गर्ने, भारतसँग नेगोसिएसन गर्ने, अन्तर्राष्ट्रिय अदालतमा जाने लगायतका सम्पूर्ण काम गर्छ। विवादको समाधानका लागि चीनको भूमिका कस्तो हुन सक्छ? चीनको भूमिका महत्त्वपूर्ण हुन्छ। चीन र किनकि भारतले चीनसँगको एक्सेस खोजेको, तर हामी नै त्यो भूभाग प्रदान गर्छौँ नि, हाम्रै भूभागबाट बाटो हामी दिन्छौँ नि, तर हाम्रो सार्वभौम सत्ता कायम हुनु पर्यो। हाम्रो बाटोमा विभिन्न किसिमका फेसिलिटिज हामी दिन्छौँ, त्यसले हामीलाई पनि फाइदा हुन्छ, उनीहरूलाई पनि फाइदा हुन्छ। तर नेपालको अस्मिता र सार्वभौमिक सत्तालाई स्वीकार गरेर, जस्तो भारतले अहिले 408 करोड रुपियाँ खर्च गरेर त्यो बाटो बनाएको छ, त्योभन्दा अर्को डबल पैसा खर्च गरेर झन् राम्रो बाटो बनाउँ न, चीनसँगको एक्सेस हामी दिन्छौँ। तर कुरा के हो भने नेपालको सार्वभौम सत्ता र भौगोलिक अखण्डतालाई मिचेर त्यो नेपालको भूभाग होइन भन्ने बनाएर चाहिँ हामी त्यो कुरा स्वीकार गर्न सक्दैनौँ। अहिलेलाई सरकारले लिपुलेख हाम्रो हो भन्नेलाई फिर्ता ल्याऊ भन्नेलाई पक्रिरहेको छ, तर यही सरकारका अनेरासा बिउका साथीहरू पुण्य गौतमजीहरू पनि अहिले भित्र हुनुहुन्छ। के यो दोहोरो भूमिका सरकारको हो कि यो पुण्यजी अथवा अनेरासा बिउले एउटा पोजिटिभ भाइब्रेट दिएको हो बजार? हामी कसैलाई पनि अहिले राजनीतिक रङ्ग नदिउँ। प्रत्येक नेपाली नागरिक, त्यो नेकपाभित्र हुनुहुन्छ, काङ्ग्रेसभित्र हुनुहुन्छ, राप्रपाभित्र हुनुहुन्छ, होइन त्यो देखिँदैन। अहिले त मुलुकको लागि सबै एक ठाउँ भएर लड्नुपर्छ। जोसुकै होस्, जुनसुकै अभियन्ता होस्, जुनसुकै पार्टीमा भएको व्यक्ति होस्, अहिले अभियानको नाम लिन जरुरी छैन, दलको नाम लिन जरुरी छैन। अहिले राष्ट्रिय एजेन्डा हामी नेपाली हौँ। अहिले भित्र लगभग 200 जना जति हुनुहुन्छ। 200 जना। नर्मल्ली उहाँहरूले 6 बजे छोड्नुहुन्थ्यो यो अगाडिका केसमा, आज चाहिँ किन उहाँहरूलाई अझै हामी जनतालाई पेल्न मन लागेर 1-2 घन्टा बढाउन मन लागेको हो कि काम गर्दा गर्दै सङ्ख्याको हिसाबले टाइम लागेको हो? अब सरकारले यो मेसेज दिन खोजेको, तिमीहरू यदि बाहिर निस्किन्छौ र मुलुकको भूभाग बचाउने कुरा गर्छौ भने हामी तिमीलाई धेरै थुन्छौँ है, दुःख दिन्छौँ भन्ने सन्देश दिएको। त्यसैले सरकारले त सबभन्दा पहिला त थुन्नै हुँदैन थियो। यदि नागरिकहरूले आएर शान्तिपूर्ण रूपमा विरोध प्रदर्शन गर्छन् भने त्यो कुरा त सरकारले सुन्नु पर्थ्यो र त्यसलाई एउटा अवसरको रूपमा लिनु पर्थ्यो र सरकारले भन्नु पर्थ्यो हामी नागरिकको साथमा छौँ, हामी भूभाग बचाउनको लागि हामी सक्ने हदसम्म हामी प्रयास गर्छौँ, आजैदेखि हामी यो काम गर्छौँ, यी कामहरू हामीले थाल्यौँ है भनेर नागरिकलाई विश्वास तुल्याउनु पर्छ। सरकार त्यो काम गर्न सक्दैन। त्यसैले यो सरकार चाहिँ एक किसिमले भन्दाखेरि 12 बुँदेको जुन उपज भयो, जसले मुलुकको राष्ट्रियतामाथि नै एउटा घात र प्रतिघात गरिरहेछ, त्यसैको श्रृङ्खलाको रूपमा देखिएको छ, किन यसका गतिविधिले त्यो कुरा सिद्ध गरे। त्यसैले अब नेपाली नागरिक जाग्ने बेला आयो। सर, एउटा अन्तिम प्रश्न गर्न चाहे मैले, अब यही कारणले, लिपुलेखकै कारणले गर्दा अब लकडाउन थपिने कारणमध्ये एउटा कारण यो बन्न सक्ला, विरोध घटाउँ
जनताको विरोध सडकमा नदेखियोस् भन्ने हिसाबले कतै कतै सरकार यता पनि जान सक्ने सम्भावना कतिको छ? कोरोनाको प्रकोप बढ्यो भने लकडाउन बढाउनु पर्छ, तर कोरोनाको नाममा राजनीतिक लकडाउन गर्न हुँदैन। सरकारले यदि कोरोनाको नाम लिएर राजनीतिक लकडाउन गर्छ भने अब नेपाली नागरिकले यो लकडाउन तोड्छन्। बालकृष्ण दाइ, अन्त्यमा बताइदिनुहोस्, यो समस्या समाधानका लागि हामीले चीनबाट गर्ने अपेक्षा र चीनको भूमिका के देख्नुहुन्छ हजुरले? अब यो कस्तो हो भने भारत, चीन र नेपाल तिनवटा नमिलिकन यो तिनटै देशको कल्याण छैन। नेपालको विवादमा चीन र भारत झगडा गरे भने यहाँ पश्चिममा अर्को तेस्रो शक्ति आउँछ। तेस्रो शक्ति आयो भने यी दुईटै देशलाई ठेगान लाउँछ। त्यसैले नेपालको विवादमा तेस्रो मान्छेको उपस्थिति, तेस्रो देशको उपस्थिति नेपाललाई पनि फाइदाजनक छैन, चीनलाई पनि फाइदाजनक छैन, भारतलाई पनि फाइदाजनक छैन। त्यसैले चीन र भारत बसेर नेपालको विवाद र कहिले हुन्छ कस्तो छ भने सानोलाई, उनीहरूको त ठुलो भूमि छ, उनीहरूलाई भूमिको जरुरी नै छैन, अलिकति बढी सानालाई दिन पनि सकिन्छ। त्यो दिएर उनीहरूको महानता बनाउनुपर्छ। त्यसका लागि चीन र भारत गरे भने उनीहरूलाई नै महान भन्छन्। त्यसतर्फ चीनले पनि हेरोस्, भारतले पनि हेरोस् र नेपालको कुरामा चीन र भारत, अघि मैले निवेदन गरेँ, झगडा गरे भने यसको बेफाइदा दुईटै देशलाई हुन्छ, नेपालीले दुःख हुन्छ। कता न कता नेपाल अफगानिस्तानतिर जाँदैछ कि त्यस्ता सङ्केतहरू देखिएका छन्। त्यो अफगानिस्तान भयो भने यी दुईटै देशको के हो भने छिमेकीको घरमा आगो लाएर मेरो घर चाहिँ सुरक्षित छ भनेर कोही बस्छ भने त्योभन्दा मूर्ख काम अर्को हुँदैन। त्यसतर्फ यी दुई देशले सोध्छन् भन्ने मेरो अनुमान छ। सानो कुरा राख्नु है पत्रकारजीहरूलाई, यही सन्दर्भमा जोडेर मैले के देखिरहेको छु भने भारतले धेरै वर्षदेखि भोग चलन गर्दै आएको रहेछ भनेर सरकारका आधिकारिक मान्छेहरूले पनि यस्तो गरेर भारतलाई नै आधिकारिक आजै मात्रै मैले सुनेको थिएँ, रामबहादुर बादलले, थापा गृहमन्त्री जस्तो पदमा बसेका मान्छेले भारतले के अरे अगाडिदेखि नै बनाएर आएर छ, स्कुल बनाएर छ, के गरेको छ, धेरै कुरा भइसकेको छ। ठिक छ, धेरै कुरा बनायो, तर के भन्दाखेरि कसैको घर चाहिँ जग्गा झानी पूर्जा भएको घरमा कोही आएर बस्यो भन्दैमा उसैको अधिकार त हुँदैन। र अर्को कुरा के पनि भन्छु भने भारतलाई तपाईँको ब्रिटिसहरूले त त्यत्रो वर्ष राज्य गरेका थियो नि त, उनकै हक हुन्थ्यो नि त, छोडेर गयो त नि, भारतको त्यो छोडेर गए र पछि आएर पनि गोवा छोड्यो नि त भारतलाई। गोवा चाहिँ के भन्दाखेरि अस्ति केही समय अगाडि मात्रै छोडेको नि त त्यस कारणले इङ्ल्यान्डले, ब्रिटिसले। त्यस कारणले के भन्दाखेरि त्यो भोगचलनको आधारबाट मेरो भन्न चाहिँ भारतले मिल्दैन र आज त्यसलाई टेवा चाहिँ सरकारमा बसेका मान्छे, महत्त्वपूर्ण पदमा बसेका मान्छेहरूले नि त्यस्ता कुरा गरेर हिजो 60 वर्षदेखि बसेको, यसो गरेको, राजाले गरेको, यहाँ गरेको, राजाले कतिवटा तपाईँलाई थाहा छ 17वटा के अरे भारतीय के अरे सुरक्षा पोस्ट चाहिँ राजा महेन्द्रले हटाए। यिनले एउटा 2/3 बहुमत लिएर जनताको चाहिँ के भन्दाखेरि अधिकार लिएर चाहिँ के अरे बसेको, सारा जनताले चाहिँ के अरे 3 करोड नेपालीले सहयोग गर्दा पनि यिनले चाहिँ एउटा के अरे त्यहाँको के अरे कालापानीको चेक पोस्ट हटाउन सक्दैनन् भने नालायक छन् यिनीहरू बिक्री भएका छन्, यिनले बेचेका हुन्, यो मिचिएको होइन बेचिएको हो। त्यस कारणले हामी के भन्छौँ भने यदि के भन्दाखेरि बेचिएको होइन भने यिनीहरूले के गर्नु पर्यो भन्दाखेरि तुरुन्तै तपाईँको के गर्नुपर्छ, यदि यत्रो 6 महिनाको म्याद गइसकेर चाहिँ अन्तर्राष्ट्रिय अदालत जानै पर्छ। किन प्रचण्डले के सुन्दैछु भने प्रचण्डले के भन्यो भने अहिले के अरे अदालत नजाऊ न अन्तर्राष्ट्रिय भन्दैछन् अहिले पनि। त्यस कारणले अहिले के भन्दाखेरि केही दिन अगाडि केपीलाई पछाडि पारेर आफू प्रधानमन्त्रीको के अरे आशीर्वाद लिनका लागि यिनले के भन्दाखेरि चालसाजी गरिरहेछन् जस्तो लागेको छ। यदि होइन भने गरेर देखाउनु पर्छ सबै मिलेर, मेरो भनाइ यही हो। अधिवक्ता हुनुहुन्छ, कानुनको ढोका किन ढक्क्याउनुहुन्न, सर्वोच्चको ढोका किन ढक्क्याउनुहुन्न? यो त हाम्रो कानुनविद साथीहरू, वरिष्ठ अधिवक्ताहरू हुनुहुन्छ, उहाँले अब यो लकडाउन पछि लकडाउन हुन्छ र यो त के अरे अन्तर्राष्ट्रिय यो सरकारले दिनेको हो र हो, अन्तर्राष्ट्रिय कोर्ट जानुपर्छ, UN जानुपर्छ। त्यो के भन्दाखेरि यो सर्वोच्च अदालत जाने कुरा छ। राजनीतिक व्यक्तिको भनाइ महत्त्वपूर्ण हुन्छ। हजुर क्याम्पस प्रमुख भइसक्नु भएको मान्छे होइन, यस्तो बेलामा यो सीमा सम्बन्धी जुन डिस्प्युट छ यसको समाधान यदि वैधानिक रूपमा हुन सकेन भने अन्तर्राष्ट्रिय हस्तक्षेप हुन सक्छ पनि भनेर भन्छन्। यो सम्भावना कस्तो छ नेपालमा? एकदम जसरी तपाईँको चाइनिज चीनको राजदूतलाई आफ्नो झगडा मिलाउन अघि सार्यो यो सरकारले, त्यस्तै गरी यसलाई सार्नु पर्यो नि त।
आज नेपालको यत्रो समस्याको लागि चिनको राजदूतलाई चिनिया सरकारलाई किन के अरे अगाडि नल्याउने यिनले? त्यस कारणले गर्दाखेरि यिनको जिम्मेवारी छ। यदि भएन भने अघि हाम्रो पूर्व के अरे हाम्रो के अरे वरिष्ठ अधिवक्ताले भनिसक्नु भएको छ, यो देश अफगानिस्तान हुन्छ, यहाँ अमेरिका आउँछ। ठोकेर भन्छु म तपाईँको, अघि भनिसकेँ, यो चिनले हिमालय मेरो भन्ने, यसले के अरे काला पानी खाने भारतले भने अमेरिका आउन सक्छ, तेस्रो अर्को शक्ति आउन सक्छ, कुनै आउन सक्छ। त्यस कारणले यो भयो भने नेपाललाई नि फाइदा छैन, भारतलाई नि फाइदा छैन, चिनलाई नि फाइदा छैन। बेलैमा समाधान भारत र चिन नेपाल भएर गर्नुपर्छ भन्ने मेरो भनाइ छ। धन्यवाद सर।